स्वर, गुण र मौलिकताको अलौकिक सम्मिश्रण। एभरेस्ट पोखरा दोहोरी स्टार, आयोजक पोखरा टेलिभिजन एसडी। This program is sponsored by Everest It's Our Beyond Max Digital TV. नमस्कार। सदा जस्तै आज पनि हामी उपस्थित भइसकेका छौं दोहोरी घम्सा घम्सी लिएर। एभरेस्ट पोखरा दोहोरी स्टारको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पोखरा टेलिभिजनको तर्फबाट हाम्रा दर्शक भगवानहरूलाई हामी हार्दिकतापूर्वक हाम्रो कार्यक्रमलाई हेरिदिनु भएकोमा र माया गरिदिनु भएकोमा हामी निकै आभारी छौँ र यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ। आज हामीसँग हाम्रा दुई प्रतिस्पर्धी आइसक्नु भएको छ। मेरो छेउमा हुनुहुन्छ। नमस्ते, म सङ्गिना थापा धादिङबाट। त्यस्तै गरी मेरो दायाँपट्टि हुनुहुन्छ। नमस्कार, म राम परियार धादिङबाट। धादिङ भर्सेस धादिङै परेको रहेछ। निकै रमाइलो घम्सा घम्सी हुनेवाला छ आज र यहाँहरूलाई विषयवस्तु छनौट गरिदिनु हुन निर्णायक संयोजक श्री रमेश विजीज्यूलाई अनुरोध गर्न चाहन्छु। राम र सङ्गिना, तपाईहरुलाई त्यति अलि सरल नै छ। हामी माया प्रेम भन्ने बित्तिकै अब युवा युवतीहरूसँग जोड्छौँ, तर त्यो माया त्यो प्रेम दिदीभाइमा पनि त्यत्तिकै हुन्छ। अहिले तपाईहरुलाई एउटा दिदी र एउटा भाइ, जो दिदी विवाहित छन्, उनी आफ्नै घरमा छन्। लामो समयपछि दिदीसँग भाइको भेट भएको छ। माइती र चेलीको बिच दिदी भाइको रूपमा प्रस्तुत भएर यो बेला एउटा दिदी र भाइको भेट, तर लामो समयपछिको भेट लाई महसुस गरेर गीत प्रस्तुत गर्नको लागि तपाईहरुलाई अनुरोध गरिन्छ। विषयवस्तु पाइसक्नु भएको छ। अब उहाँहरूलाई भाका छनौट कुन भन्नुभयो? जापान टोकियो। यहाँहरू दुवैजनालाई शुभकामना। जन्तीको घेराइमा दर्शन दिदी भेट भयो धेराइमा। जापान टोकियो मैले चिठी पठाकै दिए कता रोकियो। जन्तीको घेराइमा दर्शन दिदी भेट भयो धेराइमा। जापान टोकियो मैले चिठी पठाकै दिए कता रोकियो। जन्तीको घेराइमा दर्शन दिदी भेट भयो धेराइमा। जापान टोकियो मैले चिठी पठाकै दिए कता रोकियो। जापान टोकियो मैले चिठी पठाकै दिए कता रोकियो। हे धेरै पछि भेट हुन पायो भाइ, भाग्यमानी कहाँ जान लायो भाइ। जापान टोकियो मैले चिठी
रोकियो जापान रोकियो मैले चिठी पठाके तिमी कता रोकियो भेट हुन पायो भाइ भाकी माथि जान लायो भाइ जापान रोकियो जापान रोकियो मैले चिठी पठाके तिमी कता रोकियो जापान रोकियो मैले चिठी पठाके तिमी कता रोकियो ए साह्रै नेस्रो लाएर आएको भुल्नै धोबो मरुँदै अन्माको जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो लाएर आएको भुल्नै धोबो मरुँदै अन्माको जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो लाएर आएको भुल्नै धोबो मरुँदै अन्माको जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो हे यस्तै ढाँट्दै हिँड्छौ भाइ कहिलेसम्म यादको भाकागा थियौ अहिलेसम्म जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो हिँड्छौ भाइ कहिलेसम्म यादको भाकागा थियौ अहिलेसम्म जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो हिँड्छौ भाइ कहिलेसम्म यादको भाकागा थियौ अहिलेसम्म जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो ए थाहा छैन र तिमीलाई हाम्रो हाल आमा कुरी बस्याथे अस्पताल जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो तिमीलाई हाम्रो हाल आमा कुरी बस्याथे अस्पताल जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो तिमीलाई हाम्रो हाल आमा कुरी बस्याथे अस्पताल जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो हे सोचेकी थिए मेरो भाइ व्यस्तै छ आमानीको भइन् कि त्यस्तै छ जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो मेरो भाइ व्यस्तै छ आमानीको भइन् कि त्यस्तै छ जापान रोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो मेरो भाइ व्यस्तै छ
फर्केछु लिएर मेरो आफ्नै मृगौला दिएर जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो फर्केछु लिएर मेरो आफ्नै मृगौला दिएर जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो फर्केछु लिएर मेरो आफ्नै मृगौला दिएर जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो हे दो बाटोमा रोइरहनु किन भाइ कुरा गरम घरैमा हिँड भाइ जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो रोइरहनु किन भाइ कुरा गरम घरैमा हिँड भाइ जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो रोइरहनु किन भाइ कुरा गरम घरैमा हिँड भाइ जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो ए अलि ढिला भो दिदी जामाले लिन पठाई आको म आमाले जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो भो दिदी जामाले लिन पठाई आमाले जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो दिदी जामाले किन पठाएर आमाले जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो हे हिन घरमा मलुगा लाम्लानी बिना जुलाई सोधेर जम्लानी जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो मलुगा लाम्लानी बिना जुलाई सोधेर जम्लानी जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो मलुगा लाम्लानी बिना जुलाई सोधेर जम्लानी जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो ए बरु भान्जी भो कमला मै पनि सँगै ल्याउनु भनेछन् जै पनि जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो भो कमला मै पनि सँगै ल्याउनु भनेछन् जै पनि जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो भो
कमलामै पनि सँगै ल्याउनु भने छन् जै पनि जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो हे कति बुझ्ने भएछ मेरो भाइ तिमीले हिँड्नुस् भन है भेनालाई जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो भएछ मेरो भाइ तिमीले हिँड्नुस् भन है भेनालाई जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो भएछ मेरो भाइ तिमीले हिँड्नुस् भन है भेनालाई जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो ए हाँसमाउँदै मले खुतरुला खुट्टा ढोगी अनुरोध गरौँला जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो मले खुतरुला खुट्टा ढोगी अनुरोध गरौँला जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो मले खुतरुला खुट्टा ढोगी अनुरोध गरौँला जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो हे भेना यता होइसिन्छ यतै आऊ थकै लाग्छ बसेर पानी खाऊ जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो होइसिन्छ यतै आऊ थकै लाग्छ बसेर पानी खाऊ जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो होइसिन्छ यतै आऊ थकै लाग्छ बसेर पानी खाऊ जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो ए तिम्रो पानी अमृत सरी हो छिटै जाम है हतार गरी हो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो अमृत सरी हो छिटै जाम है हतार गरी हो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो अमृत सरी हो छिटै जाऊ है हतार गरी हो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो हे सकियो काम पिरमान छौ किन त भान्जीको हात समाएर हिँड त जापान टोकियो
आऊ है तिमलाई नि डाके म भान्जी बुगी अगाडि लागे म जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो तिमलाई नि डाके म भान्जी बुगी अगाडि लागे म जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो तिमलाई नि डाके म भान्जी बोकी अगाडि लागे म जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो हे बिरामी थियौ अहिले के छ आमा नरुनुस् न आइपुगे म आमा जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो अहिले के छ आमा नरुनुस् न आइपुगे म आमा जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो अहिले के छ आमा नरुनुस् न आइपुगे म आमा जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो ए आमा यस्तै नजिकै आऊ दिदी भित्र मोही छ सारेर खाऊ दिदी जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो नजिकै आऊ दिदी भित्र मोही छ सारेर खाऊ दिदी जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो नजिकै आऊ दिदी भित्र मोही छ सारेर खाऊ दिदी जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो हे खाए मै त अमिल्ने गाह्रै छ मैले पुत्नी घर यस्तो भारै छ जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो अमिल्ने गाह्रै छ मैले पुत्नी घर यस्तो भारै छ जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो अमिल्ने गाह्रै छ मैले पुत्नी घर यस्तो भारै छ जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो निकै नै मिठो गीत दोहोरी घम्सा घम्सी प्रस्तुत गर्नुभयो हाम्रो प्रति साथीहरूले हामीलाई त राम्रो लाग्यो पक्कै पनि दर्शक भगवानहरूलाई पनि राम्रो लाग्यो होला हामीलाई मात्रै राम्रो लागेर पनि हुँदैन अब हामी जजको प्रतिक्रियातिर लाग्न चाहन्छौँ तपाईँ दुवैजना धादिङकै भएको हुनाले दिदीभाइ होला भन्ने सोचेर दिदीभाइ बनाएको हो
अब दुवैले आफ्नो तर्फबाट अब तपाईँको क्षमताले भ्याएसम्म जति प्रस्तुत गर्नुभयो, तर अझै धेरै कुराहरू आउँछन् जस्तो लागेको थियो। त्यहाँसम्म आज तपाईँहरूको लाई त्यो शब्द छनौटदेखि गीतहरू बनाउने क्रममा पनि त्यति खुलेको त्यति ढुक्क भएर मिठो गीत आएको जस्तो चाहिँ भएन। दुवैजनालाई त्यो खड्क्यो, यो गाउनका लागि मात्रै गाए जस्तो, सवाल जवाफका लागि मात्रै गाए जस्तो, तर जति मनदेखि भन्नुपर्ने कुराहरू थियो त्यो विषयवस्तुमा एकदमै तैरियो कि त्यो गहिरिन सकेन, एकदम सतै भएर गयो। र पनि अब गीतहरू बिग्रेको छैन, अनुप्रास मिल्नु, लय भाकामा गाइनु मात्रै गीत होइन, गीतभित्र एउटा गहनता, गीतभित्र एउटा धित पनि हुन्छ। त्यो धित भएन कि गीतमा, यो गीत मात्रै भयो। यो त चासिनीमा नडुबाएको जेरी जस्तो, हेर्दाखेरि जेरी जस्तै, तर भित्र चाहिँ त्यो रस नभएको जस्तो भयो। त्यसले गर्दा यसलाई अझै तपाईँहरूले अझै ख्याल गरेर अझै राम्रोसँग गाउन पनि सक्नुहुन्थ्यो, तपाईँसँग त्यो क्षमता छ। र अहिलेको गीतमा अलि सतही रूपमा गएको मैले आभास गरेँ। धन्यवाद। यसै गरी राजु परियारजीतर्फ लाग्न चाहन्छौँ। मैले दुवैजना प्रतियोगी साथीहरूलाई, हाम्रो पुरानो एकजना दाई हुनुहुन्थ्यो, दोहोरी गाउने दाई सर्जक नै हुनुहुन्थ्यो, उहाँले लास्टमा साह्रै झ्याउ मान्नुभएको छ कि मसँग दोहोरी गाउँदा गाउँदै। अनि भन्नुभएको थियो आउने भए पोखरा आइदेऊ, गाइदियो नगाइदियो भने जस्तो भयो। भन्नुको अर्थ त्यति फुरेन। किन आज यो पहिलो राउन्ड जसरी पार गर्नुभएको थियो, दोस्रो राउन्डमा किन एकदम अल्यास उलुस भए जस्तो पनि भएको छ होइन। सुरतालमा अलिकति ध्यान दिए जस्तो लाग्यो अहिले चाहिँ, अलिकति हिजोको भन्दा। जे होस्, अब यहाँभन्दा मैले कमी गर्ने ठाउँ छैन, सुधार्ने धेरै ठाउँहरू हुँदा पनि अलि अल्यास नभइदिनु, अलि जाँगरिलो भइदिनु अनुरोध गर्छु। धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खला भने अलिकति पृथक रहेको छ। हाम्रा प्रतिस्पर्धीहरू निर्णय सुन्नको लागि स्टेजमा लामबद्ध भएर बसिरहनु भएको छ। हाम्रा निर्णायक संयोजक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वर्तमान केन्द्रीय अध्यक्ष समेत रहनुभएका तथा एस एभरेस्ट पोखरा दोहोरी स्टारका निर्णायक संयोजकज्यूलाई केही समय हामीले छुट्याएका छौँ। अहिले जे रिजल्ट आउँदैछ, सबै तपाईँहरूले मानेका आदरणीय निर्णायकज्यूहरूले नै आफ्नो आफ्नो विवेक प्रयोग गर्नुभयो र पटक्कै यो वा त्यो नभनिकन यो निर्णय तयार भएको छ। र जतिसम्म माया गर्न मिल्छ हामीले हिजो पनि माया गरेर लौ न यी दुईजना जतिलाई लैजाउँ भन्ने अवस्था थियो। त्यो निर्णायकले गर्न पर्ने तर्फबाट जहिले पनि गरेको छ माया, तर सधैँभरि दौडमा कहिले मनस्थितिले, कहिले शारीरिक अवस्थाले भने जस्तो दौडन सकिन्न र कहिलेकाहीँ अप्ठ्यारो अवस्थामा पनि परिन्छ, कहिलेकाहीँ पछाडि परिन्छ। तर जो साथी अगाडि गए पनि तपाईँकै साथी अगाडि गयो, मेरो साथी नै अगाडि गयो भन्ने सोचेर तपाईँले चाहिँ यसलाई एकदम हृदयदेखि नै स्वीकार गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। सबै भाइ बहिनीहरूलाई मैले, राजु परियारले, शर्मिला गुरुङले, जीवन दाहालले, पशुपति शर्मा, सबैले यति धेरै दुःख र सङ्घर्षले आज यो ठाउँमा बसेका छौँ। भोलि तपाईँहरू बस्ने ठाउँ पनि यही हो र अर्को नयाँ पिँढी आएर फेरि तपाईँहरूसितै बाट आफ्नो त्यो क्षमताको परीक्षा दिने हो। तसर्थ आज जे रिजल्ट आएको छ, धेरै नै छलफलपछि हामीले चाहिँ ल्याउन सक्नेलाई ल्याएका छौँ। निर्णय जे आउँछ दुखी नहुनु, रमाइलो गर्नु, बस्नु, आफ्नै साथीहरू अगाडि बढ्नु भएको छ भन्ने सोच्नु। म त्यति अपेक्षा गर्छु। तिमीहरू अँधेरो मन गऱ्यौ, नराम्रो भयो भने हामीलाई पनि रमाइलो हुँदैन, सँगै बसेको मजा पनि हुँदैन। त्यही हुनाले हामी हाँसी खुसी तपाईँको जुन साथी अगाडि बढ्छ त्यसलाई ढाप मार्नुहोस्, अगाडि बढ्ने साथ दिनुहोस्, किञ्चित सानो मन नगर्नुहोस् भन्ने यो मेरो शुभकामना मात्रै हो। अब रिजल्टतिर जानुहोस्। दर्शकवृन्द, हामीसँग दोस्रो चरणको नतिजा पनि हाम्रो हातमा आइसकेको छ। हाम्रा प्रतियोगी साथीहरू रिजल्ट सुन्न आतुर हुनुहुन्छ। सबैको मुटु ढुकढुक ढुकढुक पक्कै गरेको हुन्छ, किनभने रिजल्ट हो, जसलाई पनि त्यस्तै हुने गर्छ। को जाँदै हुनुहुन्छ टप 8 तर्फ? पुरुषतर्फ उत्कृष्ट 4, महिलातर्फ उत्कृष्ट 4,
जजहरूले गर्दै हुनुहुन्छ एकजनालाई वाइल्ड कार्ड दिने विचार। तपाईहरू हारिहाल्दा पनि निराश नहुनुहोस्, तपाईँ सेलेक्ट नहुँदा पनि निराश नहुनुहोस्। तपाईहरू मध्येबाट जजहरूले एक जना वाइल्ड कार्ड दिएर अगाडि लैजाँदै हुनुहुन्छ। भीम पौडेल अगाडि आइदिनुहोस्। प्रीतम पोखरेल अगाडि आइदिनुहोस्। तपाईहरूमध्ये एकजना चाहिँ टप 4 मा हुनुहुन्न। प्रीतम पोखरेल र भीम पौडेलमा हामी प्रीतम पोखरेललाई यतिकै रोक्दै हामी भीम पौडेललाई टप 4 मा लैजान सक्छौँ। भीम पौडेललाई अघिल्लो राउन्डमा अघिल्लो चरणमा हार्दिक स्वागत छ। त्यस्तै गरी जीवन सिग्देल अगाडि आइदिनुहोस्। प्रकाश पराजुली अगाडि आइदिनुहोस्। तपाईहरू दुई मध्ये आज एकजनाले यो स्टेज छोड्नु पर्दैन। तपाईहरू दुवैजना सेभ हुनुहुन्छ। अब बाँकी रहेका प्रतिस्पर्धीहरू मध्येबाट हामी एकजनालाई अघिल्लो चरणमा प्रवेश गराउँदैछौँ। बाँकी प्रतिस्पर्धी सबैजना अगाडि आइदिनुहोस्। सबिना आचार्य, दिलीप थापा, राम परियार, विजय बानिया, सुमन खड्का मध्ये एकजना तेस्रो चरणमा अर्थात् क्वार्टर फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ। सबिना आचार्य, दिलीप थापा, सुमन खड्का मध्ये एकजना अघिल्लो चरणमा प्रवेश गर्नुभएको छ। सुमन खड्का, हार्दिक बधाई छ यहाँलाई। र बाँकी प्रतिस्पर्धी हाम्रो 4 जना प्रतिस्पर्धीहरू मध्येबाट यहाँहरू धैर्यतापूर्वक रहिदिनु होला। जजहरूले वाइल्ड कार्ड मार्फत तपाईहरूमध्ये एकजना प्रतिस्पर्धीलाई अर्को चरणमा लाग्नुहुनेछ। एकैछिन हजुरहरू पछाडि रहिदिनु होला। विजयजी त्यहीँ रहिदिनुहोस्। अब महिला प्रतिस्पर्धीहरू महिला साथीहरू आशा केसी, मधु चापागाई अगाडि आइदिनुहोस्। अलिकति आशा केसी र मधु चापागाई हजुरहरू मध्येबाट आज एकजना चाहिँ उत्कृष्ट 4 मा पर्नु भएको छैन। आशा केसी, मधु चापागाई। मधु चापागाई, हामी तपाईलाई सरी भन्दै आशा केसीलाई अर्को चरणमा हामीले देख्नेछौँ। त्यस्तै गरी
शर्मिला बिसी, तारा थापा र कल्पना दाहाल अगाडि आइदिनुहोस्। शर्मिला बिसी, तारा थापा र कल्पना दाहाल। तपाईहरु मध्येबाट एकजना मात्रै हामीले अर्को चरणमा लैजाँदैछौँ। शर्मिला बिसी, तारा थापा, कल्पना दाहाल, यहाँहरूले उत्कृष्ट प्रस्तुति राख्नुभएको थियो। यो खेलको बाध्यता हामी एकजनालाई अगाडि लैजान्छौँ। शर्मिला बिसी, तारा थापा, कल्पना दाहाल। कल्पना दाहाल, तारा थापा र शर्मिला बिसी मध्येबाट हामी कल्पना दाहाललाई अर्को चरणमा देख्नेछौँ। कल्पना दाहाललाई हार्दिक बधाई छ र हामी तारा थापा र शर्मिला बिसीलाई त्यतै रहिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। मिना बुढाथोकी, सङ्गिना थापा, झालुमाया गुरुङ र अस्मिता डिसी, हजुरहरू मध्येबाट हामी दुईजनालाई उत्कृष्ट महिला 4 मा दुईजनालाई मात्रै लान सक्छौँ, दुईजनालाई सक्दैनौँ। मिना बुढाथोकी, सङ्गिना थापा, जालुमाया गुरुङ र अस्मिता डिसीबाट हामी दुईजना मात्र लैजाँदैछौँ। मिना बुढाथोकी, तपाईँ सेफ हुनुहुन्छ, हार्दिक बधाई। तपाईँ पर रहिदिनु होला। अब जालुमाया गुरुङ, सङ्गिना थापा र अस्मिता डिसीमा हामी एकजनालाई मात्र अघिल्लो चरणमा लैजाँदैछौँ। सङ्गिना थापा, जालुमाया गुरुङ र मिना बुढाथोकीमा अस्मिता डिसीमा हामी लैजाँदैछौँ, अर्थात् अर्को चरणमा हामीले देख्नेछौँ अस्मिता डिसीलाई। अरू सहभागी साथीहरूलाई यस्तै खेलहरूमा अन्य कुनै प्रतिस्पर्धाहरूमा पनि यहाँहरू उत्कृष्ट रहेको हेर्न पाउनेछौँ। र अब हामीले यहाँहरू मध्येबाट दुईजनालाई फेरि अर्को चरणमा जजहरूले वाइल्ड कार्ड मार्फत तपाईँहरूले प्रवेश गर्न पाउनुहुनेछ। तपाईँ राम्रो गाउँदा गाउँदै पनि, उत्कृष्ट हुँदा हुँदै पनि जजहरूले उहाँहरूलाई लानै पर्छ, उहाँहरूको गीत उत्कृष्ट हुन्छ र उत्कृष्ट छ भनेर लैजाँदै हुनुहुन्छ। पुरुषतर्फबाट प्रितम पोखरेललाई हार्दिक बधाई छ। प्रितम ज्यूलाई हार्दिक बधाई छ। त्यस्तै गरी महिला प्रतिस्पर्धीहरूबाट वाइल्ड कार्ड मार्फत लाँदै हुनुहुन्छ मधु चापागाईलाई हार्दिक बधाई छ। र अन्य साथीहरूले आफ्ना सहकर्मी सहयात्री साथीहरूलाई शुभकामना दिँदै अगाडि गएर बसिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु भने अब यहाँहरू गोला प्रथामा सरिक भइदिन अनुरोध गर्दै आजको लागि यो श्रृङ्खला यहीँ सकिन्छ। अर्को हप्ता हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। एभरेस्ट पोखरा दोहोरी स्टार हेर्दै गर्नुहोला। नमस्कार।